स्पष्ट यो छ। यसको विषयमा म च्यालेन्ज दिन्छु म इन्डियालाई। ल यदि मैले अरू झगडा गरौँ भन्ने च्यालेन्ज होइन है, मैले भनेको छु फेरि एउटै परिवार हो, एउटै परिवार हो। पहिला उहाँ लगेर जाने, अयोध्यामा जाने पनि लाने पनि उनीहरू हो सीतालाई होइन। सकेपछि होइन मैले अलिअलि फेसबुकमा लेखिदिँदै गरेको थिएँ, यो केही महिनादेखि नै रामराज्य आउँछ, अरू जे धेरै फुरफुर गर्न पर्दैन। मैले हाम्रो राजाहरूलाई पनि धेरै फुरफुर गर्नु पर्दैन। अब रामराज्य आउने हो, सिर्पेस उनीहरूले लाउने हो। त्यसपछि रामराज्यमा सबै गरिब दुखी सबै मिलेर अब राजा रानी त राम्रो सीता होला, तर काम त हामीले गर्ने हो नि त। त्यहाँ सबै गाउँमा भारत भन्ने यो दुईटा परिवार होइन, यो नेताहरूले र यिनीहरूले बेचेर विखण्ड गरेर यो नेताहरूले सकाएको कुरा हो कि यिनीहरूले बिगारेको हो। दर्शकवृन्द निकै नै अघि नै देखिहाल्नुभयो भिडियोमा, घम्सा घम्सीको बाबाजुत पनि हामीले विगतमा नेपाली चलचित्रमा पनि अभिनय गरिसक्नुभएका अभिनेत्री जेनी कुँवर, तर अहिले चाहिँ उहाँ पशुपति क्षेत्रमा ध्यानमग्न हुनुहुन्छ, ध्यानमा हुनुहुन्छ, ध्यान गर्न थाल्नु भएको छ। र उहाँले पछिल्लो दिनमा मिडियाहरूमा बोलेर केही इन्टरभ्यूहरू दिनुभयो र निकै भाइरल हुनुहुन्छ। उहाँसम्म हामी आइपुगेका छौँ। विशेष त आज हामीले नेपालका प्रधानमन्त्री, हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले अयोध्या नेपालमै छ र श्रीराम नेपालमै जन्मेका हुन् भन्ने अभिव्यक्ति दिनुभएपछि, भानु जयन्तीको दिन जुन अभिव्यक्ति दिनुभयो त्यसपछि इन्डिया मिडियामा तहल्का मचिरहेको छ। इन्डियामा एक किसिमको भूकम्पको तरङ्ग जस्तै फैलिरहेको छ। अनि नेपालमा पनि अधिकांश मानिसहरूले आलोचना गरिरहेको अवस्थामा यो विषयमा हामी बुझ्न आइरहेका छौँ। सम्पूर्ण च्यानल, यस च्यानलहरू मार्फत तपाईँहरूले हेर्न सक्नुहुनेछ। उहाँलाई स्वागत गरौँ। स्वागत छ। आदेश। आराम हुनुहुन्छ? एकदमै। अघि त ध्यानमग्न हुनुहुन्थ्यो, ध्यान पनि अलिकति भङ्ग भयो होला, त्यसप्रति हामी क्षमा माग्न चाहन्छौँ। त्यसमा त अब हुन्छ नि होइन, मेरो यो यतिखेरको समय भनेको जहिले म ध्यानमा मग्न हुने हो होइन, त्यही भएर मैले कसैलाई पनि डिस्टर्ब गर्न नदिनु है पनि भनेको हुन्छ। तर पनि अब तपाईँहरूले अब मान्दै मान्नु भएछ, आउनुभयो। अब त्यसमा अब म धेरै अब झगडा गर्नु पनि मिलेन होइन। अब मेरो उसँग के भयो त्यो त मलाई त्यति धेरै थाहा पनि भएन, तर आइहाल्नुभयो, ठिकै छ। केही कुरा सोध्नु छ भने सोधिहालौँ। हामीले मिडियामा हेरे अनुसार तपाईँ लामो समयदेखि यही विश्वरूपा पशुपति क्षेत्रमा ध्यानमग्न हुनुहुन्छ। अनि तपाईँले बोल्नुभएको वचनहरू पनि निकै नै हिन्दू धर्मलाई सराहनीय, जुन सहयोग पुग्ने खालको हिन्दू धर्मावलम्बीहरूलाई, अनि जुन हिन्दूहरूले आत्मसात गर्नुपर्ने खालको छ, त्यो हिसाबले पनि आज यहाँ हामी आएका छौँ। अनि विशेष त आज हामी हाम्रा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले अयोध्या नगरी नेपालकै हो, चितवन पर्साथोरीको पश्चिमपट्टि छ, अनि वाल्मिकी आश्रम पनि यहीँ छ, राम पनि यहीँ जन्मेका हुन्, के को भारतका होइनन्, रोटी बेटीको सम्बन्ध थिएन। हाम्रो नेपालकै राम हो, नेपालकै अयोध्याको नेपालकै रामसँग सीता माताको विवाह भएको भन्ने अभिव्यक्ति दिनुभएको छ। त्यस लगत्तै भारतको मिडियाहरूले चाहिँ प्रचारबाजी गरेर नाना थरी हल्ला फैलाइरहेको अवस्थामा यसलाई कसरी बुझ्नु भएको छ? अयोध्या खासमा नेपालमै छ, राम नेपालकै हुन् या भारतका हुन्? यो कस्तो कुरा आयो भने अहिले जो चलेको छ, मैले त वास्तवमा भन्यो भने मैले यति न्युज पनि हेर्न भ्याउँदा पनि भ्याउँदैन र मैले हेरेको पनि छैन। मेरो यो टपमा कमसेकम मेरो 2-3 वर्षदेखिबाट मेरो घरको टिभी पनि कस्तो छ भनेर मलाई थाहा छैन। हुन त म आफै एउटा यस्तो भनौँ एउटा कलाकार हो होइन, तर मेरो अहिलेको कस्तो टाइम भइरहेको छ भने त्यो टपले, ध्यानले, अनि मेरो आफ्नै किसिमको मेरो यहाँ रुटिन छ के, म भगवान्को सेड्युलमा छु। त्यसले गर्दाखेरि मलाई अहिले त्यो पनि आदेश छैन, मलाई न्युज हेर्नु पनि आदेश छैन होइन। जस्तो मैले मिडियासँग पनि म टाढै नै भागेको थिएँ केही समय, अहिले 15-20 दिन भयो होला सायद मैले बल्ल मिडियालाई पनि दिन थालेको। त्यो पनि मेरो गुरु गोरखनाथबाट नै मलाई चाहिँ यो आदेश आएको, अब दिए भनेर। र अहिले जो राम र
सीताको कुरा अब के अरे रोटी र बेटीको सम्बन्ध छ भन्ने कुरामा केपी ओलीले यस्तो भन्नुभयो भन्ने कुरा आइरहेको छ। मैले पहिला पटक त मैले केपी ओलीहरूलाई मैले मान्दिनँ, मलाई उहाँहरूसँग एकदमै एलर्जी छ। उहाँले हाम्रो देशको लागि केही पनि गर्नु भएन होइन। र मैले हिजो अस्ति पनि मैले भनेको छु विद्या भण्डारी, केपी ओली उहाँहरूले चाहिँ एउटा देशको एउटा नायक नायक भनेर जसरी देशको लागि हामी यस्तो राम्रो गर्छौँ, देशको लागि भाषाभाषी संस्कृति मौलिकता आफ्नो परम्परा रीतिरिवाज खोज्छौँ र जनतालाई सुख दिन्छौँ भनेर जुन ठाउँमा हामीसँग एउटा बाचा गरेर टिकट लिएर हामीसँग एउटा के भन्छ चुनाव गरेर हामीले त्यो ठाउँमा पुर्यायौँ, तर उहाँहरूले हामीलाई सुख दिनुभएको छैन। यो चाहिँ उहाँहरूको एकदमै यो चाहिँ मलाई एकदमै चित्त बुझाएको छैन। उहाँहरू लगायत मेन उहाँहरू भए हाम्रो के अरे केपी ओली र हाम्रो विद्या भण्डारी, अनि त्यसपछि उहाँहरूदेखिका तल उहाँहरूको पार्टीमा पनि होइन, मैले सबै पार्टीलाई यहाँ जोड्छु है। फेरि अहिले उनीहरूलाई भन्यो अर्कोलाई भन्यो होइन, यो सबैलाई भने हो। मैले आफ्नो जातलाई पनि मैले कुँवर खानदानलाई पनि म गाली गरेको छु, राणा खानदानलाई पनि गाली गरेको छु, राजालाई पनि गाली गरेको छु र हर दलका नेताहरूलाई पनि मैले गाली गर्छु। र अहिले सबभन्दा बढी भूमिका निभाउने उहाँहरूले यो चाहिँ राम्रो काम गर्नु भएको छैन। त्यसले गर्दाखेरि मलाई भन्यो भने उहाँहरूको मलाई नाम पनि सुन्न मलाई मन लाग्दैन होइन। तर जुन कुरा अहिले रोटी र बेटीका कुरा भारतले निकाल्यो, पहिला कुरा मैले भारत भनेर मैले नाम राख्न म जान्दिनँ, किनभनेदेखि हाम्रो पुर्खामा जतिखेर त्यो थियो इन्डिया भनेका छन्, धोती भनेका छन्, नेपाली भनेका छन्, के भनेका छन्। मैले जाने अनुसार यो भूमि भनेको सारा संसारको भूमि भनेको नेपाल आमाको हो, बुझ्नु भएन? यो नेपाल आमाको र नेपाल आमाकै ये भगवान्कै हामी सबै छोराछोरी हौँ। तर यो ठाउँ भारत नेपाल भनेर राखेका यिनै नेताहरू हुन् होइन। यो नेताले विवाद गराइदिएको यो जात जाति, यो तल्लो जात माथिल्लो जात र यो फल्ना जात भनेर यो सबै नेता र हुने खानेहरूले यो बाँडफाँड गरेका हुन्। यो रीतिरिवाजलाई पनि सबै तोडफोड गरेका यिनले हुन् र धरती आमालाई पनि छिया पारेर हरेक ठाउँमा हरेक नामहरू राखे। तर अरू देशमा राख्नुभन्दा पनि नेपाल र भारतको सम्बन्ध कस्तो हो भने अहिले हामीले भन्छौँ हाम्रो नेपाल, उनीहरूले भन्छन् हाम्रो नेपाल पनि हाम्रो भारत होइन। तर मैले देखे अनुसार मैले धेरै लामो कुरा गरे जस्तो हुन्छ यहाँ मैले गर्ने भने म सूर्यवंशी भइसकेपछि मलाई हरेक देशको बारेमा थाहा छ। मैले कुनै किताब पनि पढ्न परेको छैन, मलाई कुनै गुरुले आएर सिकाएका पनि होइनन्, मलाई कोही मेरो यस्तो नलेज पनि छैन। तर म सूर्यवंशी भएर यसको विषयमा मैले केही चाहिँ बोल्न चाहेँ। तर मैले कसरी चाहन्छु भने अहिले जो द्वन्द रोटी र बेटीका कुरा आइरहेका छन् र केपी ओलीले एउटा कुरा अहिले कसरी बोल्नुभयो, त्यो कुरा चाहिँ एउटा कुरा उहाँले सत्य नै बोल्नु भएको छ। राम पनि नेपालकै हो। त्यो मैले भन्न खोजेको फेरि त्यो भारत र यो नेपाल भनेको जमिन एउटै हो क्या, त्यो नाम मात्रै दुईवटा राख्न गएको। त्यही भएर उनीहरूले भन्छ नि यो नेपाल पनि हाम्रो जमिन भनेर मैले एउटा न्युजमा कसले सुनेको थिएँ। तर नेपालको पनि त्यो भारत पनि हो क्या। हामी नेपालमा र इन्डिया उत्तराखण्डतिर सबैतिर गयौँ भने हामीभन्दा झन् परम्परा लिएर बसेका उत्तराखण्डमा यत्र बुलकी लगाएका त्यो पटुकी बाँधेका चोलो लगाएका सबै हामी नेपाली देख्न सक्छौँ। सिक्किमतिर जाउँ सबै त्यो हाम्रो नेपाली वेशभूषामा छन्। हाम्रा नेपालीहरू माटो हेर्नुहुन्छ भने डाँडा काँडा पर्वत रुख बिरुवा सेम त्यही छ। कुनै हामी उत्तराखण्डतिर जाउँ र त्यो साइडमा हाम्रो नेपालमा सबै हेऱ्यो भने हाम्रो भन्दा झन् ठुला पहाड छन् त्यहाँ होइन। र मान्छे पनि नेपाली त्यहाँ बढी छ, जहाँ पनि चाहे दिल्लीतिर होस्, चाहे उत्तराखण्डतिर होस्, चाहे हाम्रो के अरे अयोध्यातिर होस्। म त हरेक ठाउँमा म गएर आइसकेको मान्छे। अयोध्यामा मैले 6 महिना अहिले तप गरेर पनि आएको। अहिले जो राम मन्दिर पनि बन्दैछ, त्यो राम मन्दिरमा कसरी बन्दैछ, के बन्दैछ भन्ने कुरा त्यो मलाई सबै कुरा थाहा छ। अहिले भर्खरैको कुरा, मेरो धेरै समय पनि भएको छैन, लकडाउनभन्दा केही अगाडि म त्यहाँ पनि गएर म कति महिना बसेर पनि आएको छु। त्यहाँ धेरैजनालाई हलचल पनि मच्या होला म यस्तो हो भनेर पनि आएको छु, म एउटा सूर्यवंशी हो भनेर पनि आएको छु। त्यसले गर्दाखेरि हुनु त अयोध्यामा हाम्रो सबै त्यहाँ हाम्रो नेपालको राजाको दरबार पनि त्यहीँ छ, नरेश राजाको भनेर। उहाँहरूले आफ्ना दरबारै छोडेर नेपाल आउनुभएको एउटा त्यहाँ पनि त्यो पनि छ होइन। त्यहाँ अरू अब अहिले भनेको छु नि मैले दरबारका मान्छे बाहिर बसेका छन् र जो नोकर अहिले दरबारका मान्छे यस समयमा नोकर भएको छन्। जो नोकर हुन् यस समयमा जहाँ ततै जाँदाखेरि उनीहरू चाहिँ राजा भएर बसेका छन् के
ओगटेर बसेका छन्। मैले त्यो गरेको, तर त्यो अयोध्यामा गएर हाम्रो कनक भवनमा त्यहाँ राजाहरूकै दरबार हो, अनि एउटा दशरथ महल भन्ने छ होइन, दशरथका छोरा हाम्रा राम थिए भन्ने कुराहरू छ पहिलाको हाम्रो उसमा, त्यो भनेको पहिलाको युगको कुरा हो होइन। र मैले चाहिँ त्यो दशरथका छोरा पनि को थिए कसरी थिए भने लामा पुष्टिमा जाँदाखेरि एउटा उनी नेपालीकै छोरा हो क्या राम भनेपछि तपाईँको बुझाइमा राम नेपाली राम नेपाली हो र सीता पनि जन्मेको भनेको हाम्रो सीतामढीमा हो, बुझेन? सीतामढीमा सीता जन्मेको हो, तर त्यो पनि सीतामढी पनि यत्रो टाढा छैन, हाम्रो त जनकपुरदेखि अलिकति उता त हो नि, धेरै टाढा पनि छैन त्यो। त्यसले गर्दाखेरि सीता पनि नेपालकै हुन् र राम पनि नेपालकै चाहिँ हुन्। यसपटक पनि राम र सीता उनीहरू भेटिसकेका छन्, 1 वर्ष भइसकेका छ र अब आउने भनेको पनि राम राज्य हो। यो भारतमा अहिले नेताहरू लडेर यो सकिन थालेको, अहिले बल्ल खोजी हुँदैछ होइन। कहिले बुद्ध हाम्रा हुन् भन्छन्, कहिले राम हाम्रा हुन् भन्छन्। रोटी र बेटीको सम्बन्ध भनेका छन्। रोटी र बेटीको सम्बन्ध हामी, मैले के भन्छु नि, भारत हामीले नराखेर, त्यो नाम भारत नराखेर नेपालको त त्यो ठुलो भूभाग भयो नि त, हुन गयो नि त होइन। उत्तराखण्ड भनौँ, सबैलाई त्यो एउटै नाम राखे पनि हुन्थ्यो नि। मेरो चाहिँ विचार त्यो हो। त्यो सबै हामी यसरी गऱ्यो भने त्यो हामी समग्रमा हामी सबै नेपाली भयौँ। र त्यो बोल्दाखेरि त कोही हिन्दी बोलेको छ, कोही नेपाली बोलेको छ, कोही इङ्ग्लिस बोलेको छ, कोही संस्कृति बोलेको छ, त्यो भाषा त अलग छ। त्यसमा कुनैमा अहिले जानु हुँदैन, अहिले यो पिरियडमा। तर मैले देखेको भन्ने हो भने साँच्चै कि केपी ओलीले यो चाहिँ उनले बोलेको कुरा फेरि सत्य छ। यो चाहिँ मैले नै बोल्न सक्छु भोलि बिहान, यसको प्रुफ मैले गरिदियो, त्यो समय आएको छैन। त्यसपछि राम अहिले नेपालमै नेपालमै र हाम्रो मानव उसमै उनी जन्म भएर आइसकेका छन्। त्यो प्रुफ पनि हामी अयोध्यामा गएर, म थिएँ स्वयं म छु, त्यहाँका मौनी बाबाहरू छन् र हामीले हो कि होइन भनेर मैले यस विषयमा धेरै त्यहाँतिर गएर मैले जानता बुझ्दाखेरि त्यहाँबाट प्रुफ भएर आएको हो। उनी यहीँ छन्। मैले उनलाई अहिले बताउँदा पनि बताउँदिनँ होइन, को हुन् के हुन् भनेर। त्यो चाहिँ समयले यहाँ ल्याउँछ। आज यहाँका रामका फेरि कुरा आएर मैले पनि फेसबुकमा के भनिराखेको छु भने सबैलाई मैले लेखा पनि छु, अब आउने राज्य भनेको राम राज्य हो र अब आउने यो सिर्पेज भनेको सीतारामको हो, उनीहरूको राज्य हुनेको छ। जतिले नराम्रा काम गरेका छन्, जे गरे पनि अब यहाँ सबै मासिनियो, अब यो कुरा सबैले बुझे हुन्छ भनेर मैले लेखा पनि छु। र आज मैले यो कुरा बोल्दै पनि मैले ठोक्वा गर्न सक्छु, मलाई केही समय दिनुहोस् अहिले। किनभने सत्य भनेको अहिले असत्यले पो अहिले भर्खरै दुनियाँ मान्छे जोड्छन्, दुनियाँ पैसा जोड्छन्, मारकुट गर्न सक्छन्, तर सत्यले त्यो होइन। सत्यको समय आउनुपर्छ र सत्यको समय आइराखेको छ। यही हो सत्य युग पनि यही हो। किनभने एकातिर मारकुट र नचाहिने कुराहरू आइराखेर मान्छे मरिराखेका छन् भने यतातिर राम्रा कामहरू पनि त भइराखेका छन्। हामीले चाहिँ विचार गरौँ न। म एउटा नायिकाले पनि छोटा लुगाबाट लामोमा आइसकेँ, म एउटा नायिकाबाट एउटा उसबाट म जोगी भइसकेँ होइन। र आएर तपाईँहरूले पनि एउटा सन्देश, अनि म आएर पनि मैले के खोजेँ त, आफ्नो भाषा भाषी, आफ्नो सनातन धर्म परम्परा र रीतिरिवाज, आफ्नो मौलिकता, आफ्नो पढाइका हाम्रो संस्कृति, नैतिकता, सामाजिक, विश्वको लागि शान्ति, अनि कोटी होम हवन, यस्ता कुराहरू मैले खोजिएको छु नि त। यो किन खोजेँ त भन्दाखेरि यो सत्य युग आएर त खोजेँ। पहिला त मलाई पनि मतलब थिएन, म पनि चारैतिर घुम्थेँ हिँड्थेँ, यस्ता कुरामा मतलब थिएन। बाबुआमाले कमाएको पैसा टर्न थिँदै थियो, खायो मस्ती गऱ्यो हिँडे थियो। तर यो समय आइसकेपछि आज मैले राम र सीताको बारेमा पनि म किन त्यसरी म खोज्दै गएँ त। सीतामढीमा किन गएँ, अयोध्यामा किन गएँ, गोरखपुरमा किन गएँ, बद्रीनाथ केदारनाथ हरेक मतमा किन हिँडेँ त भन्दाखेरि त्यहाँ रहस्य भएर हिँडेर आज मैले सूर्यवंशी किन भनिरहेको छु त। म कुनै उयो होइन त, सूर्यवंशी को हो के हो भने जो राम राज्य आउँछ भन्ने मान्छेले खोज्नु पर्यो र पछि यो कुरा यहीँ प्रुफ हुन्छ। र भारत होइन, अब भारतले धेरै क्यों गर्न पर्दैन। त्यो भारत होइन, त्यो भारतमा राम सीता आएर त्यहाँ नेपालको झन्डा गाडिने छ। मैले यो पनि उनीहरूलाई आज च्यालेन्ज दिन्छु। र हाम्रा नेताहरूले केपीले बोलेको कुरा चाहिँ सही छ, तर उनका काम चाहिँ सही छैन नै। फेरि उनी पनि यो प्रधानमन्त्रीबाट हट्नै पर्छ। फेरि मैले पनि उनको राजीनामाको उनले बोलेको कुरा त फेरि सत्य हो भनेको छु नि त। उनीहरूले किन कामै गर्न सकेन नि त, कुरा यहाँ छ क्या। त उनले अहिले बोलेको कुरा चाहिँ सही हो। उनले अब देख्न पाएका छैनन्, उनको अन्तरात्माले देख्यो, त्यो कुरा चाहिँ सत्य हो।
त्यो कुराको प्रुफ गर्ने पछि यहाँ नेपालमा मै होला के, किनभने मलाई त्यो कुरामा धेरै कुराहरू थाहा भएको भएर मैले पनि समय आउनुपर्छ। तपाईँहरूलाई पनि भनिरहेछ नि, एक दिन चमत्कार हुन्छ, एक दिन चमत्कार हुन्छ, राम राज्य आउँछ भनेर अहिलेसम्म कोही बोल्न सकेका छैनन् नि। कसैले यी नानीले हँसाउँछिन् पनि भनेका छन्, कसैले साँच्चै हो र पनि भनेका छन्, कसैले हो पनि भनेका छन्। यहाँ सबैजना कन्फ्युजमा छन्, तर म कुनै कन्फ्युजमा छैन, किनभने हामीले स्वयं रामलाई भेटेर रामले मानवको चोलामा रामको कसका छोरा थिए अहिले आएर भनेपछि त्यही बुद्ध भगवान् भन्ने त राजाको छोरा थिए नि त। उनी नै राजा भएर आउने हुन् क्या। राम पनि तिनै हो, श्याम पनि तिनै हो, भोले पनि तिनै, संसारै तिनकै हुने हो क्या। र उनी मानवको चोलामा आइसकेका छन्, बुझ्नु भएन? जो प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति चाहिँ नेपालको धरोहर संस्कृति जोगाउनको निम्ति हो भन्ने विभिन्न खालको टिका टिप्पणीहरू पनि आइरहेको छ होइन। हजुरले भनेको कुरामा चाहिँ कतिको सहमति देखिन्छ? कस्तो कस्तो सांस्कृतिक धरोहर जोगाउनको निम्ति चाहिँ प्रधानमन्त्री केपी ओलीज्यूले चाहिँ यसरी अभिव्यक्ति होइन होइन होइन। अब त्यो उहाँ मैले यो पनि भन्दिनँ, उहाँले जोगाउनको लागि यो बोल्नु भयो होइन। उहाँले जोगाउनु हुन्थ्यो भने त यत्रो कति भइसक्यो नि त, उहाँहरू प्रधानमन्त्री भएको कति टाइम भइसक्यो। यत्रो हामी जनता चिचाउँदा नै कोरोनाले अहिले यस्तो हालत पारिराख्दाखेरि पनि उहाँहरूलाई चाहिँ कुर्सीकै पिर भयो। उहाँहरूलाई खालि आफ्नै मात्रै चिन्ता छ, आफ्नै त्यो व्यक्तिगतमा बढी जानुभयो क्या। नत्र त हामी सबै जनताले त त्यत्रो चुनाव गरेर त उहाँलाई त पठाएको हो नि। हरेक क्षेत्र हरेक के अरे राजनीतिक दलहरूलाई पठाउँ नि त, तर कसैले पनि गरेनन् नि त, यो खोजेनन् नि त। आज हामीले त जुन खोज्यौँ हामीले त अहिले केही पनि गर्न सक्दैनौँ नि त। तर मैले त जे सकेँ, मैले जो मौलिकता खोजिरहेको छु मैले त्यही सिकाइरहेको छु। थोरै भए पनि भजन कीर्तन हवन होइन, पूजा पाठ, आफूले गर्न सक्ने सेवाहरू, अनि बोलेर हुने बोल्न नआउँदै पनि बोल्न त खोजेको छु नि त। हामी त सरिराखेको छु नि, हरेक कुरा त मैले आफ्नो मौलिकता त खोजिरहेको छु नि, अरूलाई पनि खोजाइराखेको छु नि। तर खोइ त उहाँहरूले बुझेको। त्यही भएर उहाँहरूलाई मैले यति भन्छु, भारत र उनीहरूसँगको मेरो कुरा होइन, भारतले पनि घुँडा टेक्नुपर्छ सत्यको लागि। मैले भने भारतमा नेपालको झन्डा गाडिनेछ। त्यो कारण कसरी गाडिनेछ भने सीताराम नै नेपाली नै हुन्, अनि गएर उनीहरूले गाडिसकेपछि र राम राज्य आइसकेपछि उनीहरूको केही तागत लाग्दैन। यो बिगार्ने भत्काउने र यस्ता यो कुरा ल्याएर अहिले सामाजिक जन्जालमा पार्नुको कारण चाहिँ उनीहरूको अब दशा सुरु भएको हो होइन। उनीहरूले कहिले के गरिरहेछ, कहिले के गरिरहेछ, फेरि गरेको केही पनि छैन के। त्यो माटो पनि हाम्रो हो, यो माटो त्यो माटो पनि हाम्रो, यो माटो पनि हाम्रो हो के। हामी सबैको हो। त्यहाँ रहने अयोध्यावासी या त इन्डियामा जति पनि रहने वासीहरूको जो सत्य मान्छेहरू रहने, असत्य त सबै मरेर जाने हुन्। यहाँ त्यो असत्य सबैको हो कि। फेरि राम राज्य त सबैको हो नि त, हाम्रो नेपालको मात्रै होइन। फेरि राम राज्य आएपछि भारतमा नेपालको झन्डा गाडिने छ भन्नुभयो, तर बिचमा यो हाम्रो उतापट्टि पश्चिममा लिम्पुवा कालापानी त अनि इन्डियाले फेरि अहिले उसको झन्डा हटाइराखेको छैन नि। यो अवस्थामा कति होइन त्यो उनीहरूको त्यो भडकपन हो। त्यो केही दिनको त्यो उनीहरूले आफ्नो त्यो के भन्छ के, त्यो दानवपन देखाएको हो क्या। अहिले बसिरहेको छ नि जनताका पैसा खाएर, पैसा त अब कहाँ हालौँ के गरौँ भन्ने छ। जनतालाई पो केही गर्न सकेनन्, अनि त्यहाँ त त्यो पावर देखाएको। तर त्यो पावर कसले देखाएको भने त्यही राजनीतिक दलहरूले त देखाएको हो नि। सोझो साझा जनता त त्यहाँका पनि त कहाँ उठ्या छन् र हामी जस्तै त यहाँ जस्तै मरे त रहेछन् नि। तर अब भनेको यो राजनीतिक दलबाट उनीहरूको राज्य सुरु हुने होइन क्या। तलको जो गरिब दुखी छ नि, पिछडिएका जात, नपढेका जात, तल्ला जात, यस्ता भन्छ नि, अबको आउने जात पनि यस्तोको समूह भएर नै यी माथिकालाई खतम पार्ने हो। र त्यसमा कसको साथ छ भने स्वयं रामको साथ छ, स्वयं भोलेनाथको साथ छ, स्वयं गोरखनाथको साथ छ क्या। अहिलेसम्ममा यस्तो सम्भव होला? यो एकदमै छिटो हुँदैछ। अब रामका कुरा आइसकेपछि होइन, मैले अलिअलि फेसबुकमा लेखिदिँदै गरेको थिएँ, यो केही महिनादेखि नै राम राज्य आउँछ। अरू जे धेरै फुरफुर गर्न पर्दैन। मैले हाम्रो राजाहरूलाई पनि धेरै फुरफुर गर्नु पर्दैन। अब राम राज्य आउने हो, सिर्पेस उनीहरूले लाउने हो। त्यसपछि राम राज्यमा सबै गरिब दुखी सबै मिलेर अब राजा रानी त राम्रोसित होला, तर काम त हामीले गर्ने हो नि त। त्यहाँ सबै घाँसपास, कपास र रोजगार चाहियो। हामीलाई चाहियो कि यति हो, र हाम्रो माग यति हो। त्यो चाहिँ उहाँहरूले बनाइदिन्छ। यिनीहरूले केही गर्दैन। न केपीले गर्छ, त्यो न विद्या भण्डारीले गर्छ, न अरू नेताहरूले गर्छ। यिनीहरूले कोही गर्ने होइन। र तिमीहरूले जति खान खोजिरहेछौ, जति लुस्न, मैले नेपालकालाई र भारतकालाई जसले हाम्रो देशलाई अलिकति आँखा लगाइरहेछ, यो सबैलाई हो है। त्यो सबैको दशा त्यही हुने हो। एक दिन नेपालसँग नजोडिकन
कुनै पनि संसार चल्नेवाला छैन। किन छैन भने राम राज्य जब राजा रानी नै नेपालका आए भने राजा के अरे सीताराम नै नेपालका भयो भने अनि उनीसँग नजोडिएर चल्छ। तर फेरि तपाईँले अघि नै कुरा गर्नुभयो इन्डियाको अयोध्यामा राम मन्दिरमा गएँ भनेर। अयोध्या त भारतमा छ नि त, इन्डियामा छ नि त, नेपालमा कसरी भयो? अहिलेसम्म हामी सबै यसैमा अल्झेका छौँ के, किनभने यो मैले भने नि के अरे त्यो सबै अहिले नेताहरूले बाँडफाँड गरेको हो क्या। पहिला त त्यो अङ्ग्रेजले फेरि उयो अट्याक गरेको थियो नि त, होइन र? त्यतिखेर त फेरि नेपाल र भारत भन्ने कुरा थिएनन् नि थिए, त्यो बेला त एउटै थिए नि त यिनीहरू, होइन? एउटै परिवार हो के। यो नेपाल भारत भन्ने यो दुईटा परिवार होइन, यो नेताहरूले र यिनीहरूले बेचेर विवेचन गरेर यो नेताहरूले सकाएको कुरा हो कि, यिनीहरूले बिगारेको हो के। तर जब उनीहरूसँग अङ्ग्रेजसँग लड्दाखेरि चाहिँ यिनीहरू चाहिँ एक भाइ, अहिले पछि उसलाई हटाएर पठाए, अब फेरि आए नेताहरूले नै दुई भाइ बनाएका हुन्। तर यो त्यो सबै एउटै हो, नेपालैको त्यो भूमि हो र उनीहरूलाई पनि हामीले इन्डियन भनेर थुक्नु मिल्दैन, गाली गर्नु मिल्दैन। उनीहरू पनि हाम्रा नेपाली हुन्, हाम्रै नेपालमा पनि त मधेसमा एउटा थरी बोल्छन्, होइन? मधेसै भन्छौँ, तर हुने त उनी हाम्रै परिवार हो नि त। हामीले यसरी बुझ्नु पर्यो। त्यसले गर्दाखेरि अब लड्ने अब यो न्यू भइरहेको छ मान्छेहरूलाई। अब यो मैले भन्छु नि कोरोनाको ले त भनेर खाता लेखिदिनु भएको छ, त्यही भएर जहाँ ततैबाट यो चर्की यो मारामारी, होइन? यो हामीमा लडेर रक्तपात भएर जो फिल्मको लास्टमा हाम्रो इन्डिङ हुन्छ नि हाम्रो हो, उनीहरूलाई त्यहाँ बस्नेवासीहरूलाई के भइरहेछ भने अब दशरथको महल पनि त्यही छ, राजा नरेशको महल पनि त्यही छ र सीतालाई पनि जनकपुरबाट बिहा गरेर लगेको त्यही हो, होइन? यो पिँढीले त्यो कुरा गरेको, अब जे देखे त्यही बोले। तर सत्य कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ यो एउटै दाजुभाइ हुन्, एउटै घर हो यो मैले बुझेको है। यहाँ दुईटा होइन, दुईटा यो राजनीतिकले बनाएका हुन्। यही राजनीतिकमा उनीहरू लड्छन्, यता लड्छन् उता लड्छन्, यिनीहरू मर्छन् या त यिनीहरू पागल हुन्छन्, डिप्रेसन हुन्छन्। तर राम राज्य ठक्क आइसकेपछि सबै राम सीताकै काम हो यो संसारभरिमा। त्यसपछि उनीहरू पनि चुप लाग्छन्, हाम्रा पनि चुप लाग्छन्, सत्य मिल्छन्, अनि काम गरे अनि काम सुरु हुन्छ अनि राम राज्य। यसमा अब हिन्दू धर्मको आध्यात्म चिन्तनमा लाग्नु भएको छ तपाईँ एउटा, होइन? अनि जुन प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर नेपालका ठुल्ठुला योगीहरूले पनि विरोध जनाइरहेका छन्। यो बोल्न नहुने वक्तव्य हो, दिन नहुने वक्तव्य हो, अयोध्या भारतमै छ, राम भारतकै हो भनेर। अनि इन्डियन मिडियामा त झन् तहल्का मचिरहेको छ। अनि सन्त महन्तहरूले चाहिँ भारतका सन्त महन्तहरूले चाहिँ आन्दोलनको घोषणा गरेका छ। यसमा नेपालको एक त हिन्दू आध्यात्ममा लाग्नुभएको तपाईँको साथ हुन्छ कि हुँदैन? मलाई यति बेलामा यो राजनीतिकै दलहरूसँग मेरो लड्नु पनि छैन, झगडा गर्नु पनि छैन। मैले उनीहरूको गल्ती के हो त्यो मैले औँलाइदिने हो। तर हामी किन लड्न जाने? स्वयं हामीसँग रामै हाम्रो देशमा छन्, सीता नै हाम्रो देशमा छन्। लडेर जसलाई चिन्ता छ उनीहरूलाई चिन्ता होइन, उनीहरूलाई कुर्सीको अहिले चिन्ता हो। उनीहरूलाई आफ्नो त्यो जो एउटा कब्जा गरेर बसेका छन् नि थलो, त्यसको चिन्ता हो। तर आध्यात्ममा लाग्नुभएका महागुरुहरूले त आन्दोलन गर्ने भन्नुभएको छ नि इन्डियाको जुन उहाँहरू आध्यात्मिक त्यस्तो हुन्छ भने उहाँहरूले त सहकार्यमा जानु पर्यो नि त। राम्रा विचार हुन्छन्, राम्रा कुरा हुन्छन्। आज हामीले म नै एउटा आध्यात्मिकमा लगाएको छु भने मैले हाम्रै जो के अरे राजनीतिकमा अहिले जो कुर्सी अगाडेर बस्नु भएको छ उहाँहरूलाई मैले किन भनिरहेको छु त? त्यो त उहाँहरूको आफ्नो नेताहरूलाई उहाँले भनेको खोइ नेपालसँग लड्न सक्छ उनीहरू, ल हिरौँ त कसरी लड्न सक्छ? त्यही भएर यो हेरौँ भनेर झगडा गर्ने पाठ होइन। यहाँ सबै कुरा भइसकेको छ। केपी ओलीले अब उनको मनबाट एउटा आत्माबाट के देखे उनले यो कुरा चाहिँ सत्य बोलेका छन्, तर काम चाहिँ उनी बेकार छन्। उनले ठोक्कुवाका साथै सत्य हो, त्यो यो कुरा चाहिँ सत्य हो। तर उनी चाहिँ त्यो कुर्सी पनि छोड्नुपर्छ। उनीहरूले छुटाएर होइन, हाम्रो लागि नै उनले छोड्नु पर्यो। अब उहाँलाई हामीले काम गर्न दिए हो, उहाँले गर्न सक्नु भएन। राम राज्य आएपछि उहाँहरूको कसैको पनि कामै छैन क्या, रामकै सृष्टि चल्ने हो नि त। यदि भारतका सन्त महन्तहरूले नेपालका सन्त महन्तहरूलाई पनि एउटा हिन्दू धर्मको नाता जोडिएको हिसाबले आन्दोलन गर भन्यो भने तपाईँहरूको यसमा के छ? अब हामीहरूको के होइन, अब म त्यस विषयमा छैन। मैले भने नि, मैले अघि पनि भनेको छु, यो दुई भाइ होइन एकै भाइ हो नेपाल र भारत।
होइन यो लड्नु यो बेलामा लड्नु भनेको यो अहिले झगडा गर्नु भनेको आफूले आफैलाई काल निम्ताउनु हो। यहाँ सृष्टि बनिसकेका छ, राजा रानी तय भइसकेका छन्, राम राज्य आउने नै हो, राजा रानी उनै नै हो। अनि अहिले कहाँ आसीन हुनुहुन्छ त? अब यहीँ नेपालमै हुनुहुन्छ तर मैले किन भन्ने अहिले किन समय नआउन्जेलसम्म त यहाँ भनेर कसले बताउँछ र यहाँ जो म पनि त अहिले समय आएर त बल्ल यस्तो कुरा बोल्दैछु। त्यही पनि यत्रो दिन पनि अलिकति मैले स्टार्टर चाहिँ लेखिदिँदै थिएँ तर आज चाहिँ केपी ओलीले फेरि यो कुरा निकालेको भएर त्यही विषयमा आएको भएर तपाईँहरूले मलाई त्यही सोध्नुभयो अनि मैले पनि जानेका कुरा मैले भन्दै आऊ। यहाँ मेरो कुनै ओहो यसको फेरि भारतमा यस्तो रहेछ र यसो गऱ्यो कि उसो गऱ्यो कि योसँग मिल्यो कि त्योसँग मलाई त कसैसँग लिनु दिनु नै छैन। मलाई सत्य चाहिएको हो। सत्यमा सबलाई मेरा यो जति पनि अहिले जात जाति भनेर छुट्याएर जसको ज्यान ल्याएर बसेका छन् नि यिनीहरूको मैले कानुनको रूपमा मैले खोज्ने हो। गरिब दुखीलाई मैले उनलाई हेर्ने हो र आफ्नो भाषा संस्कृति यसको लागि बोल्ने हो। र भोलि बिहान उनीहरू यताका साधु उताका साधु बोल्छन् भने मलाई त्यसमा चाहिने पनि मलाई मतलबै छैन किनभने मलाई साधुहरूसँग मतलबै हुँदैन। साधुहरू उहाँहरू आफ्नो ठाउँमा होला म आफ्नो ठाउँमा छु। सबै साधु भनेर साधुकै सपोर्ट दिनुपर्छ भन्ने पनि यहाँ छैन किन विचार मसँग मिल्न आए पो त मैले उसको साथ दिने हो र जब उहाँहरूको र मेरो विचार मिल्दैन भने त फेरि मैले किन साथ दिने? फेरि भोलेनाथको विचार त एउटै होला नि, मिल्नु जान्छ होला नि त गुरुको विचार। अब हुनु त अब मैले मान्ने पनि अब साधु साँच्चैकै हो भने त सबैको विचार एउटै हुनुपर्ने हो। यहाँ लड्ने होइन तर यस पिरियडमा सबैलाई लड्नै पर्छ। यो त अझ देश देशका भनेर लड्न थाले। अब त घर घरमै लडेर मर्ने हो मान्छे। असत्य सत्य असत्य त भित्रैबाट मर्ने हो। त्यहाँ पनि त बाँकी छ। अब यो क्लाइम्याक्समा त हरेक कुरा आउँछन् कि यस्ता कुरा। त्यसले गर्दाखेरि मैले अघि पनि भनिदिएको छु राम राज्य हुने हो, राम सीता नेपालकै हुन्। यति बेला यसपटक उनीहरूले जति आन्दोलन गरे पनि केही गर्न सक्दैनन्। स्पष्ट यो छ। यसको विषयमा म च्यालेन्ज दिन्छु म इन्डियालाई। ल यदि मैले अरू झगडा गरौँ भन्ने च्यालेन्ज होइन है। मैले भनेको छु फेरि एउटै परिवार हो। पहिला उहाँ लगेर जाने अयोध्यामा जाने पनि लाने पनि उनीहरू हो सीतालाई होइन। इतिहास र आध्यात्म रूपमा तपाईँको चुनौती यो चुनौती हो। तर यसपटक पनि सिया रामहरू फेरि उहीँ जान्छन्, अयोध्यामै जान्छन्। उनको सारा संसार हो नि त जान्छन्। तर गएर त्यतिखेर सबै हुन्छ राम सियाको भएपछि अरू चाहिँ फुर नगर क्या त्यो बेकारको छ यहाँ। किनभने त्यो जमिन संसारै सृष्टिकर्ताको हो, राम सियाको हो। त्यसले गर्दाखेरि हामी अहिले लड्नु झगडा गर्नु अलग छ। अरू कोही लड्छन् उनीहरू लडन् यताका लडन् त्यसमा मलाई चाहिँ मतलब छैन। यो पनि आफ्नो अमूल्य विचार राखिदिनु भयो हाम्रो च्यानल मार्फत तपाईँलाई धेरै धेरै धन्यवाद। अनि तपाईँको आध्यात्मिक जीवन आध्यात्मिक चिन्तन सफलताको शिखरमा पुगोस् यही शुभकामना। यो मेरो मात्रै होइन हामी सबै अगाडि बढ्नुपर्छ। हामी सबैको सोच यस्तै हुनुपर्छ। हामी सोच भन्दाखेरि पनि हामीले केही न केही आफ्नो ठाउँबाट यति बेला गरेर देखाउनुपर्छ। र तपाईँहरूले पनि आज यो संसारभरि छर्न आउनु भएको छ सत्यलाई होइन त्यो भाव भएरै आएको। कुनै यहाँ जेनी कुँवरको त्यो यो भनेर यो तमासा देख्न र कसैले दुई चारजनाले मन पराइदिए भनेर होइन। मलाई मन पराए पनि ठिकै छ, मलाई मन नपराए पनि ठिकै छ, मलाई गाली गरे पनि ठिकै छ, मलाई गाली नगरे पनि ठिकै छ। म बोल्न छोडिनँ। जबसम्म राम राज्य आउँदैन तबसम्म म यत्तिकै कसैले मार्न आउँछ भने पनि अगाडिबाट आउनु पर्यो, पछाडिबाट वार गर्नु भएन। सकिन्छ भने पावर चलाम के शक्तिवाला कसैले शक्तिवाला मसँग यस्तो शक्तिले जे कुरा ढाल्छु भन्यो शक्ति लिएर अगाडि आउनु पर्यो। त्यसमा पनि म भाग्नेवाली छैन। यस्तो ओपन ठाउँमा आएर बसेको छु। मैले कुनै आसन बनाएर पैसा गरेँ त बसेको होइन त ओपन ठाउँमा आएर सबैलाई कराइराखेको छु। रिस उठ्छ भने आउनुहोस् अगाडि छाती तयार छ भएन। धन्यवाद।